हिन्दूहरूको महान पर्व बडा दसैँ नजिकिएसँगै पर्व मनाउनका लागि राजधानीबाट बाहिरिने र राजधानीभित्रने यात्रुहरूको सङ्ख्या पछिल्लो केही दिन यता बढ्दै जान थालेको छ, जसले गर्दा पृथ्वी राजमार्ग र त्रिभुवन राजपथमा सवारी चाप समेत वृद्धि भएको छ। तर बिग्रदो सडकको अवस्थाका कारण भने यात्रुहरूले निकै शास्ति खेप्नु परेको गुनासो गरेका छन्। स्तर उन्नतिका नाममा सडक खनियो अनि त्यत्तिकै छाडियो। खन्न र बिगार्न हतार हुन्छ, तर बनाउन निकै ढिलासुस्ती। यात्रु र सवारी चालक त हैरान छन्, स्थानीय पनि दिक्क। दसैँ आउन लाइसक्यो, त्यो बेला झन् कस्तो होला हालत। काठमाडौँ छोडेर घर फर्कनेहरूको यो सडकमा पहिरो लाग्छ, त्यसमाथि मनसुनी वायुको प्रभाव कायमै छ। लामो र पट्यार लाग्दो यात्रा गरेर देशका विभिन्न भूभागबाट राजधानी आइपुग्ने बेला बिहोर्नु पर्ने यो शास्तिले यात्रुहरूलाई दिक्क बनाउँछ। यात्रा चाहिँ अलि असहजै छ, बाटो त यही हो, गाह्रो गाह्रै छ। बाटो बनेन अर्कोतिर काठमाडौँबाट गन्तव्यमा निस्कनेलाई यात्रा सुरु मात्र भएको हुन्न, सुरु हुन्छ शास्ति। सडकभरि खाल्डाखुल्डी छन्, काटिएका भित्ताबाट पहिरो झरिरहन्छ, पानी परे हिलै हिलो, घाम लागे धुलै धुलो। चालकलाई पनि सवारी चलाउन कम्ती सकस छैन। बाटो एकदम खराब छ, तपाईँको 5 घन्टा 6 घन्टा तपाईँको नारायणगढदेखि बुढोलै पुग्न लाग्छ। सडक निर्माणको जिम्मा लिएका कम्पनीहरूले सडक निर्माणमा पूर्ण रूपमा आफ्नो स्रोत साधन परिचालन नगर्दा निर्माणको कामले गति लिन नसकेको हो। सरकारको निर्देशन अनुसार पर्वलक्षित सडक मर्मत गर्न निर्माण कम्पनीहरूलाई निर्देशन दिइसकेको धादिङका प्रमुख जिल्ला अधिकारी राजेन्द्र देव पाण्डे बताउनुहुन्छ। 10 गतेसम्म यो सबै काम चाहिँ सकिन्छ भन्ने गरेको छु र अहिले मैले हेर्छु पनि, तर यो काम राम्रोसँग नभएको ढङ्गको देखेँ भने आयोजना प्रमुख र निर्माण व्यवसायलाई पनि तुरुन्तै गर्ने भन्ने ढङ्गले गरेको हुन्छु। यो दसैँमा सबै नागरिक राम्रोसँग चाहिँ घर जानु पाउने व्यवस्था चाहिँ मिलाउन हामी लागिरहेछौँ। आगामी 17 गतेसम्म पहिलो चरणको काम सम्पन्न गरी बाँकी काम दोस्रो चरणमा गर्ने उहाँको दावी छ। नागढुङ्गा मुगलिन सडक आयोजना पूर्वी खण्डका प्रमुख केशव ओझा भने सडक मर्मतको काम सुरु गरिसकेको बताउनुहुन्छ। यो मेन्टेनेन्स चाहिँ मनसुन कम भए लगत्तै सुरु गरिसकेका थियौँ, करिब 30 को अस्ति शुक्रबारभन्दा 10 दिन अगाडि नै सुरु गरिसकेका थियौँ। हामीले यो मुख्य रूपमा चाहिँ ठुला ठुला बिग्रेका सेक्सनहरूलाई चाहिँ ग्राभेल हालेर त्यो ग्रेडरले लेबल मिलाएर रोलिङ गरेर थिचेर सम्याउने र पिचहरूमा भएका खाल्डाखुल्लाहरूलाई चाहिँ साना साना खाल्डाखुल्लीहरूलाई चाहिँ कालो पत्रेबाट नै सतह मिलाएर खाल्डा पुर्ने काम सुरु गरिसकेका छौँ। बिग्रिएको सडकका कारण लाग्ने सवारी जामले अहिले नागढुङ्गा मलेखु मुगलिन सडक खण्डमा सवारी व्यवस्थापन गर्न ट्राफिक प्रहरीलाई पनि निकै चुनौतीपूर्ण बनेको छ। नागढुङ्गादेखि मुगलिनसम्म 3 घन्टामा तय गर्न सकिने यात्रा आजकल झन्डै दोब्बर लामो भएको छ। त्रिभुवन राजपथको 12 किलोमिटर सडक कालो पत्रेका लागि अन्तिम अवस्थामा रहे पनि पृथ्वी राजमार्गको 900 देखि मुगलिनसम्म भने सडकको अवस्था निकै दयनीय छ। निर्माणाधीन अवस्थामा रहेको नागढुङ्गा मलेखु मुगलिन सडक खण्ड 93 किलोमिटरको रहेको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, पृथ्वी राजमार्ग, धादिङ।